नमस्ते, म काठमाडौँ विश्वविद्यालयबाट हेमराज काफले कोअर्डिनेसन एन्ड कम्युनिकेसन डिभिजनले सञ्चालन गर्दै आइरहेको काठमाडौँ विश्वविद्यालय छलफल श्रृङ्खलाको चौथो कार्यक्रममा उपस्थित भएको छु र आजको कार्यक्रममा मैले दुईजना म्याडमहरूलाई निमन्त्रणा गरेको छु। डाक्टर सङ्गीता साक्य र डाक्टर रजनी साक्य दुवैजना विभागीय प्रमुखहरू हुनुहुन्छ। डाक्टर साक्य सङ्गीता साक्य डिपार्टमेन्ट अफ बायोटेक्नोलोजी विभागमा विभागीय प्रमुख हुनुहुन्छ भने डाक्टर रजनी साक्य डिपार्टमेन्ट अफ फार्मेसीको विभागीय प्रमुख हुनुहुन्छ र उहाँहरू दुवैजना मेरो विचारमा काठमाडौँ विश्वविद्यालयको एकदम यङ प्रमिसिङ लिडरहरू मध्येमा हुनुहुन्छ अहिले, खास गरी स्कुल अफ साइन्सबाट। र उहाँहरूको एउटा विशेषता के हो भने जो काठमाडौँ विश्वविद्यालयको फर्मेटिभ एजुकेसन र कल्मिनेटिङ एजुकेसन दुईटै केबाट लिनुभएको र आफ्नो विश्वविद्यालयमा अहिले सेवारत लामो समयदेखि विश्वविद्यालयलाई एज अ स्टुडेन्ट र एज अ फ्याकल्टी एज अ ग्रुप लिडर सबै पक्षबाट नजिकबाट हेर्नु भएको छ र उहाँहरूसँग कुरा गर्दाखेरि विभिन्न पक्षहरूमा हामी गर्न सक्छौँ होला। तर खासै आज मैले उहाँहरूलाई यही कोभिड-19 को लकडाउनको सेरोफेरोमा र खास गरी काठमाडौँ विश्वविद्यालयका प्रतिनिधि वैज्ञानिकहरू अथवा स्कलरहरूको रूपमा आफ्नो विचार केही पक्षहरूमा राखिदिनु हुन म अनुरोध गर्दैछु। स्वागत छ म्याडमहरू। डाक्टर साक्य दुवैजना डाक्टर साक्य पर्नु, त्यसकारण डाक्टर सङ्गीता साक्य, डाक्टर रजनी साक्य, यहाँहरूलाई स्वागत छ कार्यक्रममा। यो हाम्रो कार्यक्रमको चौथो कार्यक्रम हो। हामी अलिकति अनौपचारिक लवजमै कुरा गर्छौँ। यहाँहरूले आफ्नो सहज अनुसार अङ्ग्रेजी नेपाली स्विच गरी बोल्न सक्नुहुनेछ। र मेरो पहिलो प्रश्न छ दुवैजनालाई, एउटा कमन प्रश्न छ। अहिलेको परिदृश्यलाई, अहिलेको परिवेशलाई कसरी हेरिराख्नु भएको छ? तीनवटा पर्सपेक्टिभबाट मैले यहाँनिर सोध्न खोजिरहेको छु। एउटा त यहाँहरू आफै वैज्ञानिक हो, आफ्नो क्षेत्रको, र अहिलेको स्थितिमा चाहिँ फार्मेसी र बायोटेक्नोलोजी भनेको दुनियाँले अलिकति बढी एक्सपेक्ट गरिरहेको विषय अथवा त्यो क्षेत्र पर्यो। यहाँहरू टिचर पनि हुनुहुन्छ, ग्रुप लिडरहरू हुनुहुन्छ, साइन्टिस्टहरूलाई लिड गर्ने, ल्याबहरू चलाउने, यी सबै जिम्मेवारी लिएर बस्नु भएको छ र यहाँहरूको लागि त एकदम यो इन्ट्रेस्टको विषय हुनसक्छ अहिलेको समस्या, अहिलेको क्राइसिस भनेको। र आफ्नो तर्फबाट र ग्रुपको तर्फबाट यसलाई कसरी हेरिराख्नु भएको छ? म सङ्गीता म्यामबाट सुरु गर्छु। धन्यवाद सर। यो कोभिड-19लाई एज अ रिसर्चर, एज अ माइक्रोबायोलोजिस्ट एन्ड अ बायोटेक्नोलोजिस्ट भनेर हेर्दाखेरि मैले कसरी हेरिरहेको छु भन्दाखेरि यसलाई यो हाम्रो आयो कसरी, यसमा केले हामीलाई असर गरिरहेको छ। एज अ माइक्रोबायोलोजिस्टको पनि ब्याकग्राउन्ड भएको हुनाले यसको अलिकति म माइक्रोबायोलोजिकल ब्याकग्राउन्डबाट पनि सरलाई केही बताउन चाहन्छु। यो युजुअली जुन यो कोरोना भाइरस भनेर जुन भाइरसको अहिले सङ्क्रमणको कन्डिसन छ, सर यो हामीले कुरा गर्दाखेरि अङ्ग्रेजी र नेपाली मिक्स हुँदाखेरि फरक त पर्दैन है सर? पर्दैन। हस् सर। यो चाहिँ जुन यो कोरोना भाइरस भनेर अहिले यो देखिएको सङ्क्रमण, युजुअली यो भाइरसले हामीलाई रोग लागिरहेको पहिलादेखि नै छ, धेरै अगाडिदेखि नै भएको हो र यसको सङ्क्रमण धेरै जसो यो डिसेम्बरतिर नै देखिने केसेसहरू पनि छ। यस्तो देखिनेमा पहिला चाहिँ यो राइनो भाइरस छ भने यो कोरोना भाइरस अर्को प्रकारको भाइरस हो, जसले चाहिँ नि यो जुन हाम्रो रुगाखोकीको रोग हामीलाई निम्त्याइरहन्छ बेला बेलामा भने यो अहिलेको जुन हालसालै आएको यो कोरोना भाइरस एज अ कोभिड-19 भनेर छ, यो चाहिँ नि अलि बिरलै टाइपको नयाँ टाइपको भाइरस भएको हुनाले यसले चाहिँ नि कसरी हामीलाई असर गर्छ, यसको चाहिँ नि केले गर्दाखेरि यसले हामीलाई चाहिँ नि धेरै इफेक्ट गरिरहेको भनेर यसको
अध्ययन नै पुरा नभइसकेको कन्डिसनमा अहिले यसलाई चाहिँ नि यो सुरु भएको डिसेम्बर एन्ड 2019 बाट हो भने जनवरी 30 2019 बाट यसलाई चाहिँ नि नोभेल कोरोना भाइरस भनेर लिएर वर्ल्ड हेल्थ अर्गनाइजेसनले यसलाई चाहिँ ग्लोबल हेल्थ इमर्जेन्सीको रूपमा लिएको छ र यसलाई चाहिँ नि फेब्रुअरी 11 बाट चाहिँ नि वर्ल्ड हेल्थ अर्गनाइजेसनले नै यसको चाहिँ नि जुन असर गर्ने भाइरसलाई चाहिँ नि सार्ससँग मिल्दोजुल्दो भनेर सार्स एसोसिएटेड भाइरस भनेर यसलाई सार्स कोभ-2 भनेर नामाकरण गरिएको छ भने यसलाई चाहिँ कोभिड-19 पनि भनिन्छ। हाम्रो चाहिँ नि यसको नामाकरणको सिलसिलामा माइक्रोबायोलोजीको हेर्ने हो भने एउटा इन्टरनेसनल कमिटी अन टैक्सोनोमी अफ भाइरसेस ICTV भनेर एउटा समिति छ जसले चाहिँ यसलाई चाहिँ सार्स कोभ-2 भनेर नामाकरण गरिएको छ। यो भाइरस चाहिँ नि युजुअली यो भाइरसको क्लासिफिकेसन हेर्यो भने चाहिँ नि कोरोना भाइरिडीमा पर्छ भने यसको जिनस चाहिँ नि बीटा कोरोना भाइरस भनेर यसलाई जसमा चाहिँ नि यो मान्छेमा ल्याउने जुन चाहिँ नि यो हाम्रो श्वास प्रश्वास सम्बन्धी लक्षण भएका जुन रोगहरू छन् रेस्पिरेटरी डिजिज भन्छौँ हामी यसमा चाहिँ यसले चाहिँ भर्टिब्रेट रेस्पिरेटरी भाइरसलाई यसमा चाहिँ यो बीटा कोरोना भाइरसमा राखेको छ भने युजुअली यसमा चाहिँ हाम्रा यो कमन कोल्ड गर्ने यो कोरोना भाइरसहरू जम्मा चाहिँ नि अराउन्ड 10% यो भाइरसले हामीलाई चाहिँ नि कोरोना भाइरस यो फ्यामिलीबाट नै हामीलाई चाहिँ नि यो रोगहरू आइरहेको हो। तर चाहिँ नि यो 2003 मा आएको सार्स कोरोना भाइरस भनेर जुन छ जुन चाहिँ नि 2003 मा देखा परेको थियो भने त्यसै गरी मर्स कोरोना भाइरस पनि छ जुन चाहिँ नि 12 तिर देखिएको थियो र यिनीहरूसँगको नै रिलेटेड हो भनेर लिएको छ यसलाई। तर यसको धेरै जसो सिमिल्यारिटी चाहिँ नि सार्ससँग भएको हुनाले यसलाई चाहिँ नि सार्स कोभ-2 भनेर नामाकरण गरेको छ। र यो सार्स जुन भाइरस छ यसको स्टडी अनुसारबाट यसको ओरिजिन चाहिँ नि ब्याटबाट चमेरोबाट भएको भनेको हुनाले अहिले आएर हाम्रो यो जुन कोरोना भाइरस अहिले आएको आउटब्रेक छ यो पनि लिङ्क ब्याटबाटै आएको हुन सक्ने भनेर अनुमान लगाइएको छ। यो भयो हाम्रो ओभरअल यो जुन नयाँ भाइरस डिजिज हाम्रो आइरहेको छ यो सम्बन्धी। यो कोभिड-19 को हामीले चाहिँ एज अ बायोटेक्नोलोजिस्टको रूपमा हेर्नु पर्दाखेरि यो जुन भाइरस छ यसको चाहिँ नि एउटा चाहिँ नि जेनेटिक मेकअप हुन्छ जसलाई हामी जिनोम भन्छौँ कि त डिएनएबाट हुन्छ कि त आरएनएबाट हुन्छ भने यो भाइरस चाहिँ नि आरएनए जिनोम भएको भाइरस छ र यो आरएनए जिनोम यो भाइरसलाई बाहिरबाट चाहिँ नि प्रोटिनले घेरिएको हुन्छ र एन्भेलपको रूपमा लिपोप्रोटिन हुन्छ यो भाइरसमा। र यो भाइरसको जुन छ यो यसको चाहिँ नि न्युक्लिक एसिड चाहिँ नि जम्मा-जम्मी 30,000 वटाको न्युक्लियोटाइडबाट बनेको हुन्छ भने ह्युमनमा चाहिँ नि जम्मा हाम्रो चाहिँ यो न्युक्लियोटाइड सिक्वेन्सहरूको चाहिँ नि 3 बिलियन जति हुन्छ। र यसमा अहिलेसम्मको जुन यो फाइन्ड आउट गरेको प्रोटिन्सहरू छ यी न्युक्लियोटाइडहरूबाट चाहिँ नि डिफ्रेन्ट जिन्सहरू बन्छ जसले जिन्सहरूले प्रोटिन बनाउने र डिफ्रेन्ट इन्जाइम्सहरू बनाउने जसले गर्दाखेरि यो भाइरसले चाहिँ नि आफूलाई मल्टिप्लाई गर्न सकोस्। यो प्रोसेस भइरहेको हुन्छ जम्मा चाहिँ 29 वटा प्रोटिनहरू फाइन्ड आउट भइसकेको छ जसको चाहिँ कुनैको चाहिँ नि यसको कार्य के हो भनेर पत्ता लागिसकेको छ भने कुनै चाहिँ नि पत्ता नलागेको स्थिति पनि यसको देखिन्छ। जसले गर्दाखेरि यो प्रोटिनहरू जुन नयाँ प्रोटिनहरू यसको छ यसले चाहिँ नि हाम्रो मान्छेमा हुने हामीले चाहिँ नि जुन इम्युन रेस्पोन्स भन्छौँ जसले गर्दाखेरि हामीले चाहिँ नि कुनै पनि रोगबाट प्रतिरोधात्मक क्षमता हाम्रो मानिसमा हुने जुन छ त्यसबाट हामी बच्न सक्छौँ भने यो यसमा भएको त्यो प्रोटिनहरूले चाहिँ नि त्यो हाम्रो जुन क्षमता छ त्यसलाई चाहिँ नि कम गर्ने
अथवा सप्रेस गर्ने काम गर्छ, जसले गर्दाखेरि हामीमा चाहिँ नि रोग लाग्छ र रोगको लक्षणहरू देखा पर्छ सर। अब यो सिलसिलामा ओभरअल हामीले यो जुन डेटाहरू सबै हेरिरहेछौँ, चाइनाको केसेस छ, चाइनामा अराउन्ड 85,000 केसेसहरू देखिएको थियो भने अराउन्ड 4500को मृत्युको केसेस छ। त्यसै गरी डिफ्रेन्ट अरू अलग अलग देशहरूमा हेर्दै जाँदाखेरि र हाम्रो यो साउथ इस्ट एसियाको हेर्दाखेरि चाहिँ नि इन्डिया र नेपालको केसमा इन्डियामा 19,000 अराउन्ड 20,000 नै पुगिसकेको छ, 20,000 नागिसकेको स्थिति छ भने मर्नेको सङ्ख्या पनि यसमा 700 नै आइसकेको भन्नुपर्छ। तर चाहिँ नि नेपालको केसमा भाग्यवश भनौँ अथवा चाहिँ हामीलाई जुन यो लकडाउनको प्रोसेस अन टाइम भएकोले भनौँ अथवा हामीमा नेपालीहरूमा यो रोगसँग यो जुन हाम्रो रुगाखोकीको रोग छ त्योसँग लड्ने क्षमता भएकोलाई हामी रिलेट गरौँ। तर केसेसहरू जम्मा 48वटा केसेसको भनिएको छ भने कुनैमा मैले 48 पाएँ, कतै चाहिँ मैले 53 पाएँ, WHO को आँकडा अनुसारबाट मैले 53 पाएछु भने नेपालको केसबाट हिजोसम्मको डेटा हेर्दाखेरि 48वटा नयाँ केसेसहरूको भनेर भनिएको छ। र यो स्थितिमा मैले के देखिरहेको छु भन्दाखेरि इन्डियामा डेथ केसहरू अराउन्ड 700 नागेको स्थितिमा नेपालमा एउटा पनि डेथ केसेसहरू आएको छैन अहिलेसम्म, जसले गर्दाखेरि हामीले चाहिँ यसलाई यो जुन भन्छौँ हामीले लकडाउन, हामी घरमै बसेको स्थिति र सोसियल डिस्टेन्सिङ सबैसँग मेलमिलाप बन्द गरेको कन्डिसनमा जहाँसम्म मलाई लाग्छ यसले हाम्रो नेपालमा अहिले काम गरिरहेको स्थिति छ। र अहिलेको हालको यो जुन बढ्दै गएको जुन केसेसहरूको छ र यो टेस्टहरू मेबी यो टेस्टहरूको नम्बर इन्क्रिज बढाएको हुनाले पनि हुनसक्छ, यो नम्बरहरू बढिरहेको हुनाले यो यसरी नै लकडाउन अलि लम्ब्याएर हामीले सर्टेन कन्ट्रोल गर्न सक्ने भन्दाखेरि पनि हामीलाई चाहिँ यो लकडाउनले पूर्व तयारी गर्ने टाइम दिन्छ भने जस्तो मलाई चाहिँ नि लाग्छ सर। यो बेलामा चाहिँ सकेसम्म हामीले चाहिँ पूर्व तयारी चाहिँ गर्नुपर्छ। एज अ बायोटेक्नोलोजिस्ट मैले भन्नुपर्दाखेरि र माइक्रोबायोलोजी ब्याकग्राउन्ड पर्दाखेरि हामीमा भएका जुन जनशक्तिहरू छन्, माइक्रोबायोलोजिस्ट नै भनौँ अथवा हाम्रो डिपार्टमेन्टबाट आएका बायोटेक्नोलोजिस्ट नै भनौँ, यो विषयमा एक्ज्याक्टली कोभिड-19बाट नै ट्रेन भएर नआएका भए तापनि उनीहरूलाई जुन यो न्युक्लिक एसिड आइसोलेसन, आइडेन्टिफिकेसन र प्लस चाहिँ जुन यो यसको प्रोसेसहरू छ आइडेन्टिफाई गर्ने, डिटेक्ट गर्ने, डायग्नोज गर्ने, त्योतिर सानो मात्र एउटा ट्रेनिङले नै उनीहरू सबैजना सशक्त हुने भएको हुनाले योतिर चाहिँ नि हामीले यी जनशक्तिलाई युज गर्नुपर्ने र तयार राख्नुपर्ने स्थिति चाहिँ नि देख्छु सर। हुन्छ म्याम, धन्यवाद। यही विषयमा आफ्नो ओपिनियन राखिदिनको लागि म रजनी म्यामलाई अनुरोध गर्छु। धन्यवाद सर। यो इन्फेक्सन चाइनाको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरस इन्फेक्सन अहिले विश्वको 210 मुलुकहरूमा फैलिसकेको छ र अहिलेको डेटाले 25 लाखभन्दा बढी मानिसहरू सङ्क्रमित भएको भनेर देखाउँछ। मृत्यु पनि त्यति नै धेरै नै छ, 1,77,000 हिजोको डेटा, त्यति भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। अझ यो डेटा इन्कम्प्लिट हुन सक्छ, कतिको त टेस्टिङ पनि नभएको अवस्था छ, कति पेशेन्टहरू इन्फेक्टेड मान्छेहरू असिम्टोमेटिक हुन सक्छ, उनीहरूको टेस्टिङ नभएको कारणले पनि डिटेक्सन नभएको हुन सक्छ। वर्ल्ड हेल्थ अर्गनाइजेसनले कोरोना भाइरस इन्फेक्सनलाई पेन्डेमिक इन्फेक्सन भनेर संज्ञा दिइसकेको छ। कोरोना भाइरसको बारेमा वर्ल्ड वाइड निकै स्टडी भइरहेको भए तापनि धेरै कुरा बुझ्न अझै बाँकी नै छ। मान्छेहरूमा यो 7th कोरोना भाइरस हो, जसलाई WHO ले SARS-CoV-2 सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम कोरोना भाइरस 2 भनेर नेमिङ गर्यो, जसले कोरोना भाइरस डिजिज 19 अथवा कोभिड-19 भन्ने एउटा रेस्पिरेटरी इलनेस गराउँछ। कोरोना भाइरसको संक्रमण र त्यसबाट हुने मृत्यु रोकिएको छैन। नेपालमा पनि इन्फेक्सन बढ्दो क्रममा छ।
इन्फेक्सन फैलिने क्रमलाई रोक्नको लागि हाम्रो देशमा साथसाथै अरू कन्ट्रीहरूमा पनि लकडाउन गरिएको छ। लकडाउनको कारण सबै नै पेसाहरू अहिले प्रभावित भएको छ। यो सबै वर्गको लागि, सबै पेसामा काम गर्ने मान्छेहरूको लागि अति नै कठिन समय हो, मलाई त्यस्तो लाग्छ। हो पनि हाम्रो सोसाइटी, हाम्रो डेली लाइफ निकै नै इन्फ्लुएन्स भएको छ, टेरिबल इफेक्ट परेको छ। यो पेन्डेमिक तथा त्यसबाट बच्नको लागि गरेको लकडाउनले गर्दाखेरि हाम्रो विश्वविद्यालयका पठन पाठनमा पनि असर परेको छ। अलमोस्ट 1 महिना भइसक्यो हामीले क्लास गर्न नसकेको, परीक्षा पनि रोकिएको छ। विद्यार्थीको तथा प्रोफेसरहरूको, टिचर्सहरूको रिसर्च कार्य पनि रोकिएको छ। स्पेसली ल्याबमा गर्नुपर्ने कार्य त ठप्प नै छ। घरमा कतिपय हामीले गरिरहेका छौँ गर्न सक्ने काम, तर ल्याबमा मेनली गर्नुपर्ने कामहरू त सबै बन्द नै छ। युनिभर्सिटीको, डिपार्टमेन्टको सबै नै प्रशासनिक कार्यहरू रोकिएका छन्। धेरै नै इफेक्ट परेको छ। यस्तो भन्दा पनि यो समयले केही कुरा चाहिँ अवश्य पनि सिकाएको छ। पहिलो कुरा मेरो अब्जर्भेसन है, यो तपाईँले जुन कसरी अब्जर्भ गर्नुहुन्छ यो सिचुएसनलाई भनेर भन्नुभएकोमा मलाई चाहिँ केही कुरा सिकाएको जस्तो पनि लाग्छ। लाइक पहिलो कुरा त हामीले वर्क फ्रम होमको कल्चर सिक्यौँ। अब बाहिरतिर त यो नर्मल पनि हो, तर हामी त्यति अभ्यस्त भइसकेका थिएनौँ। अहिले चाहिँ हामीले त्यो सिक्यौँ। साथसाथै वर्क फ्रम होम गर्दा गर्दै हामीले प्रोफेसनल रेस्पोन्सिबिलिटी र फ्यामिली रेस्पोन्सिबिलिटीलाई सँगसँगै ब्यालेन्स कसरी गर्ने त्यो पनि हामीले सिक्या जस्तो लाग्छ, मैले सिक्दैछु। र साथसाथै यस पेन्डेमिक सिचुएसनले रिमोट कोलाबोरेसन पनि केही बढेको जस्तो देखिन्छ। हामीले टाइम पाएका छौँ कोलाबोरेसनको लागि। देशमा भएका तथा विदेशमा भएका रिसर्चर्स, फ्याकल्टिजहरूसँग करेस्पोन्डेन्स हाम्रो राम्रो भइरहेको छ। त्यो करेस्पोन्डेन्सको रेट, कोलाबोरेसनको रेट चाहिँ बढिरहेको छ। र यसले गर्दाखेरि चाहिँ पछि कुनै कोलाबोरेटिभ कार्यहरू गर्नु पर्यो, कुनै रिसर्च गर्नु पर्यो भने चाहिँ हामीलाई सजिलो हुने जस्तो मलाई लाग्छ। र पठन पाठनको कुरा गर्दाखेरि यो समयले एजुकेसन सिस्टम रिसेपिङको लागि सोच्नुपर्ने टाइम त्यस्तो पनि हो कि जस्तो मलाई लाग्दछ। हाम्रो एजुकेसनल इन्स्टिट्युसन्सहरू अहिले नै डिजिटल लर्निङमा अभ्यस्त नभइसकेको अवस्था छ। हाम्रो मुलुकमा अझै पनि इन्टरनेटको सुविधा गाउँघरतिर नभएको सुनिन्छ। अरू टेक्निकल समस्याहरू पनि विद्यमान छन्, जसले गर्दाखेरि अनलाइन लर्निङ स्फूर्त रूपमा अगाडि बढाउन नसकिएको छ। धेरै कठिनाइहरू छन्। हाम्रो विश्वविद्यालयमा अनलाइन लर्निङ धेरै अगाडि नै सुरु भएको हो, तर केही ग्रुपमा मात्र सीमित थियो। 2072 सालको भुइँचालो पछि यसको महत्त्व हामीले केही बुझेका थियौँ, केही सुरु पनि काम गरेका थियौँ, तर त्यसपछि त्यो बिस्तारै हामीले ध्यान दिएनौँ, त्यतातिर ध्यान दिएनौँ। अब यो समयमा, लकडाउनको समयमा चाहिँ त्यसको महत्त्व हामीले रियलाइज गरेका छौँ। ई लर्निङ सिस्टमबाट हामीले क्लास लिन सके यस्तो समयमा विद्यार्थीवर्गको समय चाहिँ हामीले सदुपयोग गर्न सक्थ्यौँ। रियल टाइम लेक्चर अथवा प्री रेकर्डेड लेक्चर्स, कुनै पनि तरिका जुन चाहिँ विद्यार्थी तथा शिक्षकलाई सजिलो हुन्छ, त्यो चाहिँ हामीले व्यवस्था मिलाउन निकै जरुरी यो समयमा त्यस्तो देखिन्छ। अहिले हाम्रो प्रिपेयरनेस यो डिजिटल लर्निङ भनौँ कि ई लर्निङ भनौँ, त्यसमा छैन त्यो एउटा पार्ट भयो। अहिले तुरन्तै गर्न सकिने छ कि छैन त्यो हामीले सोच्नुपर्छ, होमवर्क गर्न बाँकी नै छ। तर फ्युचरमा चाहिँ ई लर्निङ वा डिस्टेन्स लर्निङको लागि गियर्ड अप हुनुपर्ने चाहिँ निकै जरुरी महसुस गरिएको छ। त्यो चाहिँ गर्नु नै पर्नेछ हामीले भविष्यमा। यस्तो विषम परिस्थितिमा वर्ल्ड वाइड नै लकडाउन गर्नुपर्ने स्थितिको त कसैले कल्पना पनि गरेको थिएन। धेरै वर्ष अगाडि, झन्झनै 100 वर्ष अगाडि यस्तो अवस्था आएको। विश्वमा पनि थुप्रै यस्ता भाइरल इन्फेक्सनहरू नआएको त होइन, तर अहिलेको जस्तो यो लकडाउन गर्नुपर्ने, पुरै ठप्पै गर्नुपर्ने सिचुएसन चाहिँ आएको थिएन।
त्यसैले पनि होला हाम्रो यस्तो केसमा के गर्ने भन्ने प्रिपेयर्डनेस चाहिँ अथवा तयारी नरहेको रहेछ हैन। हाम्रो मात्र होइन, एकाडेमिक सेक्टरको मात्र होइन, अरू सेक्टरमा पनि त्यस्तै देखिन्छ। साथसाथै हाम्रो मुलुकमा मात्र नभइकन विकसित मुलुकहरूमा पनि त्यो प्रिपेयर्डनेस अथवा तयारी नभएको नै सुनिन्छ। तर डेफिनेटली यस परिस्थितिले चाहिँ हामीलाई के लेसन चाहिँ सिकाएकै छ। भविष्यमा चाहिँ हामी अब डेफिनेटली यो भन्दा अझ बेटर वेमा चाहिँ फाइट ब्याक गर्न सक्छौँ होला। धन्यवाद। म अर्को अलिकति सन्दर्भ जोड्छु। यहाँहरू दुवैजनाले एकदम सूचनामूलक र अलिकति अलिक भावनात्मक पक्षहरूलाई पनि जोड दिनुभयो। परिवारभित्र रहेर प्रोफेसनलिजम र त्यस पछाडि फ्यामिली रिलेसनसिप कसरी चाहिँ ब्यालेन्स गर्ने यी सबै कुराहरू सायद हामी सबैले मिस गरेका थियौँ होला। कतै कतै मिसम्याच भएको कुरा अहिले महसुस भइरहेछ, मलाई पनि त्यही भइरहेछ। र अहिले अर्को कुरो के भने एकजना साथीले भन्नुहुन्थ्यो, वास्तविकता पनि के हो भने अहिले सबभन्दा बढी रिलेभेन्स भनेको चाहिँ एजुकेटेड मान्छेहरूको पनि देखिरहेछ कि, किन दिज आर द पिपल हु आर गोइङ टु फाइन्ड आउट सोल्युसन्स भनेर। त्यसमा पनि द साइन्टिस्ट्स आर द मोस्ट रिलेभेन्ट पिपल हैन। त्यो भनौँ न, दे आर द वर्ल्ड इज लुकिङ अप टुवर्ड्स द साइन्टिस्ट्स, hoping that they will find solutions and they'll develop vaccines or develop medicines हैन। यो सबै कुरा finally rests in the capacity of scientists भन्दै अब हामी काठमाडौँ युनिभर्सिटी we have been the pioneers in several fields already। अब एक प्रकारको बर्डन हामीले महसुस गरिरहेको छौँ जस्तो मलाई लाग्छ हैन। काठमाडौँ विश्वविद्यालय एक प्रकारको बर्डन छ, अथवा एजुकेसनल रिसर्च इन्स्टिट्युसनहरूलाई एउटा बर्डन छ। अबका दिनहरूमा एउटा प्रिभेन्टिभ मेजरहरूको डेभलप गर्ने मात्रै नभएर अहिलेको पेन्डेमिकलाई केही न केही तरिकाको अब वे आउट दिने पनि काठमाडौँ विश्वविद्यालयको अथवा यो साइन्टिफिक कम्युनिटीको एक प्रकारको रेस्पोन्सिबिलिटी हो भनेर अभियसली त्यो अब देखिन्छ, जग जाहेर छ। यो परिस्थितिमा हामीलाई एज काठमाडौँ युनिभर्सिटी साइन्टिफिक रिसर्च कम्युनिटी हामीले अब अगाडि देखिएका अगाडि अवसरहरू, अपर्च्युनिटिज र चुनौतीहरू के छन् र यो हामीले खुलस्त भन्नुपर्दा समाजलाई अथवा हाम्रो प्रोफेसनल कम्युनिटीलाई के हुन सक्छ, यो चाहिँ अलिकति प्रकाश पारिदिनुहोस् न सङ्गीता म्याम। धन्यवाद सर यो दोस्रो प्रश्नको लागि। यो अपर्च्युनिटी र च्यालेन्जेस जुन यो पेन्डेमिक कोभिड-19 ले हामीलाई हाम्रो सामु तर्साइदिएको छ, यो तेर्साएकोमा म यसलाई चाहिँ नि अपर्च्युनिटीको रूपमा लिनु पर्दाखेरि हाम्रो हालसम्म अहिले हामीले जुन मोडुलबाट यो पठन पाठन गरिरहेछौँ एज अ युनिभर्सिटी डिपार्टमेन्टबाट ह्युमन रिसोर्स डेभलप गर्ने स्टुडेन्टहरूलाई एजुकेट गरेर सर्टेन फिल्डमा काम गर्नलाई सक्षम बनाउने जुन हाम्रो जमर्को छ, जुन हाम्रो डिपार्टमेन्ट एज अ बायोटेक्नोलोजीको हाम्रो मेन लक्ष्य छ, त्यसमा चाहिँ नि हामीले युजुअली जम्मा 5 वटा क्षेत्रलाई हामीले समेटेका छन्, जसमा यो मेडिकल पनि पर्छ, इन्भाइरोमेन्ट रिलेटेड हाम्रो इन्भाइरोमेन्टलाई कसरी सस्टेन गर्ने त्यो पनि पर्छ, जुन हाम्रो इन्डस्ट्रियल प्रोडक्टहरू इन्डस्ट्रीलाई कसरी डेभलप गर्ने पनि पर्छ भने अर्को सबभन्दा इम्पोर्टेन्टमा हाम्रो चाहिँ नि नेपाल एग्रिकल्चरल बेस कन्ट्री भएको हुनाले एग्रिकल्चरमा कसरी इन्हान्स गर्ने त्यो पनि पर्छ भने ओभरअल यसलाई चाहिँ नि हामीले साइन्टिफिक ढङ्गबाट अहिले आएको जुन हाम्रो यो कोभिडले हामीलाई यो इन्फर्मेसन सिस्टम कम्प्युटरको थ्रुबाट कसरी इन्फर्मेसनहरू सबै एकुमुलेट गर्ने, एक सेयर गर्ने भनेर जुन अहिले हामीलाई सिकाइरहेको छ, यसैमा चाहिँ नि यो बायो इन्फर्मेटिक्स भनेर हाम्रो बायोटेक्नोलोजिस्टहरूलाई इक्विप गर्ने, इन्फर्मेसनहरू सबै प्रोभाइड गरिदिने र त्यसबाट चाहिँ सजिलोसँग आफ्नो रिसर्चलाई कन्डक्ट गर्ने, यो 5 वटा फिल्ड चाहिँ नि हाम्रो यो बायोटेक्नोलोजीमा एकदमै इम्पोर्टेन्ट फिल्डहरू हो र यो सबै फिल्डहरूमा ध्यान राखेर हामीले चाहिँ नि यो मेडिसिनमा आएको यो जुन अहिले आएको प्रब्लम छ यसलाई एड्रेस गरेर सबै क्षेत्रमा नै हामीले हाम्रो म्यान पावरलाई ट्रेन गरेर लानुपर्ने छ भनेर चाहिँ यसले चाहिँ सिकाएको छ। र अब आएर म देख्छु कि अब जुन अब आउने अबबाट हामीले चाहिँ नि यो मेडिकल फिल्डबाट
जुन विभिन्न हस्पिटलहरूसँग पनि कोल्याबोरेसनहरू गरेर हाम्रो स्टुडेन्टहरूलाई इन्टर्नसिप गराएर अगाडि बढाउने जुन हाम्रो त भइ नै रहेको हो, तर इन्हान्स गराउनु पर्ने, यसलाई चाहिँ थप यसमा प्राथमिकता दिएर अगाडि लानुपर्ने अपर्च्युनिटीहरू मैले देखिरहेको छु। र साथै यसैमा म के पनि भन्न चाहन्छु भन्दाखेरि हाम्रो अहिले जे जति म्यान पावरहरू, ह्युमन रिसोर्सेसहरू बायोटेक्नोलोजी फिल्डबाट जुन निस्केका छन् प्रडक्टहरू, उनीहरूलाई सजिलैसँग यस्तो विभिन्न क्षेत्रहरूमा इन्ट्री पाउनको लागि हामीले के गर्न सक्छौं त? युनिभर्सिटीको थ्रुबाट, हामीले डिपार्टमेन्टको थ्रुबाट र राष्ट्रबाट नै एक किसिमको चाहिँ यसबाट सोचाइराखेर म्यान पावरहरू हुँदाहुँदै पनि, कार्य गर्न सक्षम ह्युमन रिसोर्सहरू हुँदाहुँदै पनि उनीहरूलाई अलग्याइएको किन र कसरी यसलाई चाहिँ इन्क्लुड गर्ने भन्ने चाहिँ नि अहिले हामीले त्योतिर पनि सोचेर जाने अपर्च्युनिटी आएको जस्तो मलाई लाग्छ। अपर्च्युनिटीको रूपमा लिनु पर्दाखेरि र यसै गरी यसैमा चाहिँ नि अझ हामीले चाहिँ प्लस पोइन्टमा के पनि गर्न सक्छौं भन्दाखेरि अहिले जुन हामीले चाहिँ यो क्लासहरू क्लासरुममा नै लिने कन्भेन्सनल जुन मोडबाट हामीले क्लासहरू लिने गरिरहेका छौं, यसलाई अब अझ एडभान्स गरेर बाहिरबाट पनि प्रोफेसर्सहरूबाट अथवा चाहिँ नि यहीँबाट पनि विभिन्न ठाउँहरूबाट हाम्रो धुलिखेलसम्म आउन नसक्ने भिजिटिङ प्रोफेसर्सहरू हुनुहुन्छ, तर उहाँहरूको नलेज सेयरिङ हामीलाई एकदम जरुरी छ भने इ लर्निङ अनलाइन क्लासेसहरू खुला गरेर त्यसरी पनि हामीले यसलाई चाहिँ नि गर्न सकिने रहेछ, गर्नुपर्ने गर्न सकिन्छ भन्ने चाहिँ नि यसरी न्यू टेक्नोलोजीको पनि अब चान्स देखिएको मैले चाहिँ यसलाई अपर्च्युनिटीकै रूपमा लिइरहेको छु। र यसबाट चाहिँ फेरि हुँदाहुँदै पनि हामीले हुन त हामीले चाहिँ घरबाटै काम गर्दाखेरि सहज त भइरहेको छ हामीलाई यस्तो सिचुएसनमा, तर यस्तो सहजता हामीलाई सधैँ हुन्छ भन्ने छैन। यो जुन अब आउटब्रेक छ यसले चाहिँ हामीलाई अहिलेसम्म त्यति असर नगरेको, तर चाहिँ असर गर्यो भने यसबाट चाहिँ अब हामी कसरी यसलाई चाहिँ नि लाने, र यो चाहिँ नि लकडाउन अझ लम्बियो भने हामी सेमेस्टर सिस्टममै बसेको हुनाले यसमा चाहिँ नि सेमेस्टरलाई यसले कसरी असर गर्छ, यसलाई चाहिँ नि अब यो सेमेस्टर त हाम्रो त अगस्तमा सक्नुपर्ने, यसलाई अन टाइम सकाउनको लागि हामीले चाहिँ नि फर्दर कसरी लाने भन्नेतिर चाहिँ नि सोच्न चाहिँ नि जरुरी भइसकेको छ। र एज अ चाहिँ नि यो चाहिँ नि डिपार्टमेन्ट बायोटेक्नोलोजी डिपार्टमेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि हामीले थ्योरी क्लासेसहरू त अनलाइनबाट यदि त्यस्तै यो लम्बियो यो लकडाउन भने गर्न सकिन्छ, तर हाम्रो त सबै बेस छ ल्याब बेस, सबै थ्योरी सब्जेक्टसँग ल्याब अट्याच एसोसिएटेड छ भनेपछि यो ल्याब एसोसिएटेड भएको ल्याबमा बसेर स्टुडेन्टहरूले आफैले हातले सबै काम गर्नुपर्ने यस्तो ल्याब वर्कहरूलाई हामीले कसरी सञ्चालन गर्ने यस्तो सिचुएसनमा। र अब आएर चाहिँ यो जुन अगस्तसम्ममा हाम्रो जुन फोर्थ इयरहरूले रिसर्च पनि भ्याएर प्रोजेक्टहरू सकाएर उनीहरू डिसेम्बरतिर त हाम्रो त कन्भोकेसनमा जानुपर्ने स्थिति छ। यसको लागि चाहिँ नि अब हामीले प्राय अहिले नै अगाडि नै केही सोच्नुपर्ने स्थिति आइसकेको छ। यसमा चाहिँ नि ठुलो म चाहिँ नि च्यालेन्ज चाहिँ नि देखिरहेको मैले चाहिँ यो ल्याब वर्क र प्रोजेक्ट वर्कहरूमा चाहिँ नि हाम्रो डिपार्टमेन्टबाट चाहिँ ठुलो च्यालेन्ज नै देखिरहेको छु म सर यसमा। हुन्छ म्याम, धन्यवाद। म अलिकति रजनी म्यामलाई नि यसैमा अलिकति बढी केही नयाँ कुरा आउँछ कि भन्ने हिसाबले अब हामी यो एकाडेमियामा भएको अब काठमाडौँ विश्वविद्यालयको पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग थर्ड जेनेरेसन प्रोफेसरहरू हो हामी। अब अगाडि वी हेभ अ लङ वे टु गो होइन, यो एउटा अपर्च्युनिटी त्यस कारणले पनि होला कि अब वी आर सेटिङ सम काइन्ड अफ ट्रेन अर मेबी विल बी in a way obliged to create a new kind of infrastructure for our students, for our faculty group, the young scientists. And यी सबै कुराहरू हेर्दाखेरि अब अचानक there is a kind of revelation कि there is some need in us अथवा some lack in us होइन। यी सबै कुराहरू हेर्दाखेरि अबका दिनहरूमा डिपार्टमेन्ट अफ बायोटेक्नोलोजीको कुरा म्यामले भन्नुभयो। अब फार्मेसी प्लस काठमाडौँ विश्वविद्यालय स्कुल अफ साइन्सले concentrate गर्नुपर्ने इस्युहरू के हुन सक्छन् in order to solve real problems like this one।
त्यसमा चाहिँ फार्मेसीको ठुलो रोल हुनसक्छ पब्लिक हेल्थमा होइन। यी सबै कुराहरूमा केही पक्षहरू समेटेर तपाईँले आफ्नो अभिमत राखिदिनुहोस् न। धन्यवाद सर। यो समय निकै च्यालेन्जिङ समय हो। हामी एज अ टिचर, डिपार्टमेन्ट हेड, रिसर्चर सबै उसबाट हेर्दाखेरि चाहिँ च्यालेन्जिङ समय नै हो। हाम्रो महिना नै हामी बन्दमा परिसकेका छौँ, लकडाउनमा परिसकेका छौँ। हाम्रो क्लासहरू सबै बन्द छन्, ल्याब गर्न सकेका छैनौँ, परीक्षा पनि रोकिएको छ। अब क्लासको हकमा कुरा गर्दाखेरि हामीले केही हदसम्म केही पर्सेन्टेज हामीले डिस्टेन्स लर्निङमा जाउँला रे मानिलिउँ, विद्यार्थीहरूको इनकेस सहमति भयो भने। त्यही हो, ल्याबोरेटरी हाम्रो पनि, फार्मेसी पनि एउटा ल्याब बेस्ड कोर्स हो, अप्लाइड साइन्सको कोर्स हो। त्यसमा स्टुडेन्टले जबसम्म ल्याबमा काम गर्दैन तबसम्म उनीहरूले सिक्ने भनेको एकदम कमै हुन्छ। सबै कोर्स ल्याबमा ल्याब अट्याच छ। त्यही भएर यस्तो माहौलमा चाहिँ हामीले यो कसरी लाने, त्यो त निकै नै होमवर्क गर्नुपर्ने कुरा छ। अब प्रोजेक्टको पनि त्यस्तै नै अवस्था छ। बिफार्म प्रोजेक्ट, एमफार्म प्रोजेक्ट, एमफार्मको डिजर्टेसन दुइटै नै अहिले हामीले गराउन सक्ने अवस्थामा छैन। फार्मेसीमा अझै ल्याबमा काम गर्नेले त अब बन्द केही समयपछि बन्द खोलेपछि विद्यार्थीहरू ल्याबमा जान सक्लान्, काम गर्लान्। तर केही ग्रुप हस्पिटलमा गएर काम गर्नुपर्नेहरू हुन्छन्। हस्पिटलमा काम गर्ने, डेटा कलेक्ट गर्नेहरूलाई अझै रिस्क हुनसक्छ होइन। उनीहरूलाई हामीले त्यो जुन उनीहरूलाई गियरहरू चाहिन्छ हस्पिटलमा जानको लागि त्यो प्रोभाइड गरेर पठाउनु पर्ने हुन्छ, प्रिकसन्सहरू लिनुपर्ने हुन्छ। त्यो च्यालेन्ज बाँकी नै छ। स्पेसली यो जुन अब 2020 को कन्भोकेसनमा जाँदैछन् विद्यार्थीहरू, उनीहरूको लागि त एकदमै निकै नै सोच्नुपर्ने स्थिति छ। अब यो च्यालेन्ज को कुरा गर्दाखेरि यो यस्तो च्यालेन्जको समयमा अपर्च्युनिटी पनि सँगसँगै नै आएको हुन्छ होइन। हरेक च्यालेन्जिङ सिचुएसन लाई चाहिँ एउटा अपर्च्युनिटीमा कन्भर्ट गर्नुपर्छ भने हामी सबै मान्छौँ पनि। र एउटा यस्तो अवस्थामा चाहिँ, यस्तो च्यालेन्जिङ अवस्थामा सबैजना एकजुट भई कुनै इनोभेटिभ सल्युसन निकाल्नको लागि चाहिँ प्रयत्नरत हुनुपर्छ। यो नोभल कोरोना भाइरस एउटा इन्फेक्सन, एउटा मेजर पब्लिक थ्रेटको रूपमा देखा परेको छ। विश्वभरि सङ्क्रमण फैलिरहेको अवस्था छ। तर अझै पनि मानव शरीरलाई कसरी यो भाइरसबाट बचाउने त्यो भ्याक्सिन तयार भइसकेका छैन। थुप्रै अनुसन्धानहरू त भइरहेको छ। विश्वभरि नै लगभग 115वटा रिसर्च ग्रुपहरूले भ्याक्सिनको लागि काम गरिरहेको छ अहिले। त्यसमध्ये चाहिँ राम्ररी अध्ययन भइसकेको चाहिँ 78वटा अध्ययनहरू छन्। क्लिनिकल ट्रायलको फेजमा भएको 5वटा मानव परीक्षणमा भइरहेको 5वटा भ्याक्सिनहरू चाहिँ अहिले परीक्षण भइरहेको भन्ने अहिले स्टडीले देखाउँछ। थुप्रै फार्मास्युटिकल कम्पनीजहरू, फाइजर, जिएसके, सानोफी भयो, यिनीहरू चाहिँ कोरोना भाइरस विरुद्धको भ्याक्सिन डेभलपमेन्टमा चाहिँ लागि परेका छन्। यो समय, अहिले यो पेन्डेमिक समय, यो समय चाहिँ यो फार्मेसी, फार्मास्युटिकल साइन्टिस्ट, फार्मास्युटिकल कम्पनीहरूको लागि चाहिँ एउटा अपर्च्युनिटीको रूपमा पनि लिन चाहिँ सकिन्छ। साथसाथ जो पनि फार्मेसी प्रोफेसनमा भएका मानिसहरू छन्, काम गरिरहेका छन्, उनीहरूले चाहिँ अपर्च्युनिटीको रूपमा लिनुपर्ने चाहिँ मलाई लाग्छ। र फार्मासिस्ट, फार्मास्युटिकल साइन्टिस्ट, फार्मा कम्पनीजहरू चाहिँ कोभिड-19लाई फाइट ब्याक गर्नको लागि केही पोजिसनमा बसेका छन्। दे हेभ द्याट साइन्टिफिक नो हाउ, म्यानेजमेन्ट क्यापेबिलिटी पनि हुन्छ होइन। फिजिकल, टेक्नोलोजिकल ट्रिटमेन्ट डेभलप गर्नको लागि, भ्याक्सिन डेभलपमेन्ट गर्नको लागि त्यो सबै उनीहरूसँग हुन्छ। त्यही भएर फार्मासिस्ट, फार्मा कम्पनीहरूको लागि ठुलो अपर्च्युनिटी तथा च्यालेन्जको समय छ। तर कोभिड-19 को ट्रिटमेन्टको लागि
विभिन्न देशमा इफेक्टिभ मानिएको मेडिसिन हाइड्रोक्सिक्लोरोक्विनको म्यानुफ्याक्चरिङमा नेपाली फार्मा कम्पनीजहरू चाहिँ तयारीमा छन्। विदेशमा पनि थुप्रै अनुसन्धान भइरहेको छन्। मेडिसिन यो रेमडेसिभिरको कोरोना भाइरस इन्फेक्टेड बिरामीहरूमा परीक्षण हुँदैछन्। प्रारम्भिक यो जुन परीक्षण छ पोजिटिभ देखिएको छ, आशा लाग्दो नै छ, तर अनुसन्धानमा बाँकी छ। त्यसबाट मात्र निस्किन्छ होला। समग्रमा मैले भन्न खोजेको चाहिँ के हो भने हरेक एडभर्स सिचुएसनमा केही न केही अपर्च्युनिटी हुन्छ नै। यो एडभर्सिटिजलाई अपर्च्युनिटिजमा कन्भर्ट गर्न सजिलो त पक्कै पनि छैन, तर इम्पोसिबल पनि होइन। अनुसन्धान एउटा पार्ट भयो होइन। अनुसन्धान फार्मेसीमा लागेका मान्छेहरू साथसाथै विद्यार्थीहरूले पनि यसमा निकै काम गर्न सक्ने स्कोप चाहिँ डेफिनेटली छ। अनुसन्धान बाहेक अरू फार्मेसी स्टुडेन्टले गर्न सकिने अर्को पनि काम छ। फार्मेसी भनेको एउटा स्वास्थ्य सेवा प्रदान गर्ने फिल्ड हो। यस विश्वव्यापी महामारीको बेलामा फार्मासिस्टहरूको ठुलो भूमिका छ कम्युनिटीमा, हाम्रो सोसाइटीमा। सर्वसाधारणको लागि जरुरी औषधि सहज आपूर्ति सुनिश्चित गर्ने, मेडिकल डिभाइसहरू एक्सेसिबल गराउने होइन, प्रिभेन्टिभ मेजर्सहरू के छन् त्यसको जनचेतना पब्लिक मार्फत पुर्याउने, त्यस्तै बिहेभियरल चेन्जेसहरू के गर्न सकिन्छ, रिस्क एसेसमेन्टहरू कसरी गर्ने, रिफरल भयो आदि इत्यादि दायित्व चाहिँ फार्मासिस्टको रहेको छ। जनहितको लागि यी कामहरू फार्मासिस्टले यो समयमा गर्न सक्यो भने चाहिँ सोसाइटीमा आफ्नो छुट्टै पहिचान चाहिँ बनाउन सक्छ। हाम्रो ग्रेजुएटहरू छन् हस्पिटलमा, कम्युनिटी फार्मेसीमा काम गरिरहेका। उनीहरूले यस कठिन समयमा आफ्नो जिम्मेवारी राम्ररी वहन गरिरहेको देखिन्छ। उनीहरूको न्युजहरू सुनिन्छ, काम गरिरहेको देखिन्छ। त्यो गर्दा चाहिँ हामीलाई निकै नै गर्व महसुस हुन्छ। र मैले अर्को कुरा के भन्न चाहन्छु भने अब जुन प्रिपेयर्डनेस छ, अब विद्यार्थीहरूलाई, फार्मेसीको विद्यार्थीहरूलाई चाहिँ हामीले यस्तो परिस्थितिमा कसरी के गर्न सक्छौँ त, उनीहरूले के गर्न सक्छन् विद्यार्थीहरूले एज अ फार्मेसी प्रोफेसन कम्युनिटीमा कसरी हेल्प गर्न सक्छ। हस्पिटलमा हामीले पठाइ त रहेछौँ विद्यार्थीहरू, तर यस्तो महामारीको तयारी चाहिँ विद्यार्थीलाई हामीले गराइसकेका छैनौँ। के गर्न सक्छ उनीहरूले यस्तो बेलामा गएर कम्युनिटीमा के गर्न सक्छन्, त्यो काम चाहिँ हामीले अब चाहिँ सुरु गर्नुपर्ने छ। हामीले कम्युनिटीमा नपुगेसम्म चाहिँ फार्मासिस्टले के गर्छन् त, के गर्न सक्छन् जनहितको लागि, जनस्वास्थ्यको लागि, त्यो चाहिँ देखाउन सक्दैनौँ। त्यही भएर हाम्रो यो करिकुलममा त्यो पार्टलाई पनि कुनै कोभिड-19 नै भनौँ अथवा कुनै अरू इमर्जेन्सी सिचुएसनमा फार्मासिस्टको रोल के हुनसक्छ, कसरी अगाडि बढ्न सक्छ, कसरी कम्युनिटीको मान्छेहरूको हेल्थ केयरमा इन्भल्भ हुन सक्छन्, त्यो चाहिँ हामीले त्यो इन्क्लुड चाहिँ गर्नुपर्ने छ। हामी चाहिँ त्यो डिस्कसन गर्छौँ र त्यतातिर हामी लाग्छौँ। हस् म्याडम, अब हामी अन्तिम प्रश्न छ एउटा मेरो। अब लगभग हामी सक्छौँ 10 देखि 15 मिनटभित्र। र मेरो अन्तिम प्रश्न भनेको अब यो दुईटा एकदम महत्त्वपूर्ण विभागहरूले सहकार्य गर्ने दिनहरू आउँदैछन् जस्तो मैले बुझेको छु होइन, काठमाडौँ विश्वविद्यालयको तर्फबाट। अब बायोटेक्नोलोजी र फार्मेसीले व्हाट क्यान दे डू टुगेदर इन द फ्युचर, यो एउटा मेरो क्युरियोसिटी फर द काठमाडौँ युनिभर्सिटी कम्युनिटी एज वेल एज द स्टुडेन्ट्स। सङ्गीता म्याम, यो डिपार्टमेन्ट अफ बायोटेक्नोलोजी र डिपार्टमेन्ट अफ फार्मेसीले धेरै अगाडिदेखि नै सहकार्य त गर्दै आइरहेकै छ। यो बायोलोजिकल साइन्सेस प्लस र फार्मेसीले जुन हेल्प गर्नेछ इन ड्रग रिलेटेड, अब भनौँ कि नयाँ औषधिहरू निर्माण गर्ने, जुन हाम्रो
बायोमेडिकलमा दुईटै डिपार्टमेन्टले धेरै नै सहयोग पुर्याउन सकिन्छ। डायग्नोस्टिकतिर हामीले अहिले हेर्दाखेरि कोभिड-19 को केसमा डायग्नोस्टिकतिर हाम्रो बायोटेक्नोलोजिस्टहरूको धेरै नै हात रहन्छ र उनीहरूले धेरै नै त्यसमा हेल्प गर्न सक्छ भने यस्तै क्षेत्र र यो चाहिँ नि हामीले मेडिसिनल फिल्ड यसलाई चाहिँ नि हामीले यो जुन औषधिहरू जुन यो यस्तो थाहै नपाएको पहिलादेखि पहिचानै नभएको जुन यो रोगहरूको लागि औषधि निर्माण गर्ने जुन कार्यहरू छन् यसमा चाहिँ नि सहकार्य गरेर दुईटै डिपार्टमेन्ट मात्र भएर पनि पुग्दैन। यसमा चाहिँ नि हामीले हस्पिटललाई पनि साथमा लिएर कोल्याबोरेटिभली हामीले चाहिँ नि अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। अब हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने धेरै यहाँको जडीबुटीहरूको पहिचान भइरहेको स्थिति छ र त्यही जडीबुटीहरूले जुन यो हाम्रो पहिलाको रुगाखोकीमा जसरी हामीले अब कुनै हामीलाई रुगाखोकी लाग्दाखेरि घरमा जुन यो अदुवा पानी खाने बेसार पानी खाने भनेर जुन भन्छौँ यसले चाहिँ नि कीटाणुलाई मार्नलाई होइन कि यसकोबाट आउने जुन लक्षणहरू छ जसले गर्दाखेरि हामीलाई हाम्रो शरीरमा अप्ठ्यारो हुन्छ हामीलाई कामबाट हामीलाई रिलिफ हुनलाई त्यसलाई चाहिँ नि कन्ट्रोल गर्नलाई हामी युज गर्छौँ भने यस्तै गरी यो त साधारण एउटा रुगाखोकीको लागि कन्ट्रोलको लागि खोकी लाग्यो भने के औषधि के त्यस्तो हाम्रै घरमै भएको अथवा हाम्रै वरिपरि बारीमा भएको जुन हामीसँग यो बेसार पानी खाने जुन हाम्रो यसै गरी अरू जडीबुटीहरूको पनि धेरै युजहरू भइरहेको छ। यस्तै जडीबुटीहरूलाई पहिचान गरेर हामीले यो कोभिडकोमा पनि एप्लाई गर्न सकिन्छ भने त्यसरी नै अरू धेरै रोगहरूको लागि यिनीहरूको युज हुने भएको हुनाले त्यसलाई पहिचान गरेर त्यसको विषयमा गहन अध्ययन गरेर बायोटेक्नोलोजीबाट फार्मेसीसम्म लगेर फार्मासिस्टहरूले त्यसबाट चाहिँ कुनै प्रडक्टको रूपमा डेभलप गर्नलाई हेल्प गर्न सकिन्छ। एज अ बायोटेक्नोलोजी हामी इन्डस्ट्रियल पनि भएको हुनाले सहकार्य गरेर यो दुईटैबाट चाहिँ हामीले केही न केही यो कोभिडलाई नै भनेर हुनुपर्छ भन्ने छैन, सबैतिर नै धेरै जसो रोगहरूमा यसको चाहिँ नि युज यसको चाहिँ नि हामीले चाहिँ नि यसलाई चाहिँ नि इम्प्लिमेन्ट गर्न सक्छौँ जस्तो मलाई लाग्छ सर। यसमा चाहिँ अब यो फार्मेसीसँग रिलेट गर्दाखेरि जुन मैले अगाडि नै भनिसकेँ सरहरूलाई जुन यो बायोटेक्नोलोजी भन्दाखेरि मेडिकल मात्र नभइकन यसमा चाहिँ एग्रिकल्चरको पनि कुरा आउँछ, यसमा वातावरण सम्बन्धी पनि कुरा आउँछ, यसमा चाहिँ नि यो इन्डस्ट्रीबाट प्रडक्ट हुने फुड बेभरेज सम्बन्धी प्रडक्टहरूको पनि कुरा आउँछ, कस्मेटिकहरूको पनि कुरा आउँछ, धेरै क्षेत्रहरू छ जसमा चाहिँ नि हामीले चाहिँ सहकार्य गरेर फार्मेसीसँग र त्यसै गरी रिलेटेड अरू इन्डस्ट्री इन्स्टिट्युटहरूसँग मिलेर हामी धेरै काम गर्न अगाडि कोलाबोरेसन गर्न सक्छौँ सर। म्याडम धन्यवाद। रजनी म्याम यही सन्दर्भमा हजुर सङ्गीता म्यामले भन्नुभइसक्यो स्कोपहरू थुप्रै छन् फार्मेसी बायोटेक्नोलोजी डिपार्टमेन्टको कोलाबोरेसन। फार्मेसी र बायोटेक्नोलोजी दुईटैको चाहिँ मुख्य उद्देश्य एउटै हो प्रडक्ट डेभलपमेन्ट होइन। फार्मास्युटिकल बायोटेक्नोलोजी भन्ने हो भने प्रडक्ट डेभलपमेन्ट फर डिजिज म्यानेजमेन्ट उद्देश्य एउटै भएकोले कोलाबोरेसन सम्भवै छ। निकै स्कोपहरू छन् इनफ्याक्ट र भइ पनि रहेका छन् होइन। अहिले हाम्रो डिपार्टमेन्ट अफ फार्मेसी र बायोटेक्नोलोजीको नेचुरल प्रडक्ट रिलेटेड कामहरू कोलाबोरेटिभली अगाडि भइरहेको अवस्था छ। अहिलेको युगमा थुप्रै नै बायोटेक्नोलोजी बेस्ड ड्रगहरू आइरहेका छन् होइन। अलमोस्ट 20-25% औषधिहरू हेऱ्यो भने बायोटेक्नोलोजी बेस्ड आरडिएनए टेक्नोलोजी होस् अथवा जेनेटिक इन्जिनियरिङ अथवा अरू कुनै टेक्नोलोजीबाट चाहिँ बनेका हुन्छन् र बायो फार्मास्युटिकल्सले यो फार्मेसी प्र्याक्टिस फार्मास्युटिकल इन्डस्ट्रीलाई निकै नै इन्फ्लुएन्स गरेको अवस्था छ। तपाईँ इन्सुलिन प्रडक्सन भनौँ अथवा एन्टिबायोटिक नयाँ एन्टिबायोटिकको आइसोलेसन अथवा भ्याक्सिन डेभलपमेन्ट कुनै जेनेटिक डिजिजको डायग्नोस्टिक टेस्ट तिनीहरू सबैमा बायोटेक्नोलोजी र फार्मेसीको कोलाबोरेसन हुनु जरुरी नै छ। त्यही भएर स्कोप त छ सर र कोलाबोरेसन हामी गरि पनि रहेछौँ र गर्ने पनि छौँ। हुन्छ म्याम। फाइनल्ली व्हाट यु थिङ्क यु हेभ मिस्ड आउट सङ्गीता म्याम? केही छ भने केही मिस भएको छ भने फ्याक्टै भन्दै हाल्नु न।
अब हाम्रो फिल्डबाट हामीले दिनुपर्ने कन्ट्रिब्युसन भन्दाखेरि अहिलेको यो लकडाउनको कन्डिसनमा चाहिँ नि अहिले हामीले गरिरहेको भनेको स्टुडेन्टहरूसँग सहकार्य गरेर हाम्रो फ्याकल्टिजहरूसँग कन्टिन्युअस कम्युनिकेसन गरेर कसरी यो हाम्रो चाहिँ नि एक्जाम हुनै लागेको एक्जाम जुन रोकिएको छ यसलाई चाहिँ नि कसरी फुकाउने, कसरी एक्जाम सकाउने, साथसाथै यो लम्बिँदै गएको स्थितिमा अब सेकेन्ड सेमेस्टरको क्लासेसहरू पनि अनलाइन क्लासेसहरूबाट इ लर्निङबाट कुन सफ्टवेयरहरू युज गरेर हुन्छ, भरपर्दो सफ्टवेयरहरूलाई छानेर केहीबाट नै यो सफ्टवेयर युज गरेर यसरी चाहिँ नि क्लासेसहरू हाम्रो अनगोइङ गर्नेछौँ भन्ने जस्तो एउटा लाइन अफ थट निकालेर त्यसमा चाहिँ नि हामी अगाडि बढिरहेको र गर्नुपर्ने देखिरहेछौँ सर अहिले हालको यो लकडाउनको स्टेटले गर्दाखेरि। हुन्छ म्याम। रजनी म्याम, केही यु फिल यु हेभ मिस्ड? त्यही नै हो सर, मलाई पनि अहिले मेन फोकस भनेकै हाम्रो त्यसैमा छ, कसरी अब एक्जाम गराउने। एक्जाम गराउने भन्दा पनि एक्जाम गराउने त नभनौँ, अब इभ्यालुएसन यो सेमेस्टरको कसरी हामी सिद्धाउने, इभ्यालुएसन कसरी गर्ने, अर्को सेमेस्टरको क्लास कसरी गराउने, स्पेसली यो ग्रेजुएट हुन लागेको विद्यार्थीहरूको। फार्मेसीमा त निकै नै गाह्रो छ फोर्थ इयरको विद्यार्थीहरूलाई, 6वटा कोर्स छ, प्रोजेक्ट गर्नुपर्ने, इन्टर्नसिपमा पठाउनु पर्ने, त्यो त एकदमै विद्यार्थीलाई र डिपार्टमेन्ट दुईटालाई नै एकदमै नर्मल समयमै गाह्रो हुन्थ्यो, अब यस्तो समयमा त झनै गाह्रो हुन्छ। केही वे आउट त तुरन्तै नै हामीले निकाल्नु पर्ने छ। दुईटा विद्यार्थी this means we are all worried from the point of view of being the teachers. Finally, what matters is the responsibility of the teacher, right? Anyway, यहाँ आइदिनु भयो, धन्यवाद। एकदम खुसी लाग्यो, धेरै सूचनामूलक र विचारमूलक कार्यक्रम भयो यो। म एकदम आभार प्रकट गर्दछु समयको लागि।